लामो भयो बेर्दै ल्याउँदा लामो भइसक्यो छोटो पल्ट मात्रै घुमाएपछि हुन्छ कि अझै छोटो बनाउनु पर्छ अझै छोटो चाहिन्छ त्यति खोलिदिने गाडी टाइट गर्दाखेरिमा ठिक्क हुन्छ त्यो उताकोलाई खुम्च्याएर ल्याउने चाहिँ खुट्टोलाई नजिक ल्याउने हो त्यति गरेपछि हुन्छ स्क्रिन पर अलि मधुरी देखिन्छ फुट फुत्काइदिइहाल्छ पानी आफू हाततिर तन्काउन एकपटक अनि दुईपल्ट गाँठो पार्नलाई पुग्छ ठिक्क गाँठै पार्दैन नि है गाँठो पारेर यता ल्याएर गाँठो ल खै ल हिजोको डोरी काम राख त्यही गर्नै लिएर म पिङलाई मात्रै ल्याउँथिन नि त डोरी नै थिएन भोलि त्यसो गरी डोरी रहन्छ यो डोरी त तातेसित चट्टै गइहाल्छ क्या डोरी त त्यही प्लास्टिकको डोरी आउँदा नि माथि धर्ने खालको हो त्यसैको बाटो यो चाहिँ किन ठोकेर मर्छ क्या किन मान्छे त्यसले है त्यता ध्यान दे अनि गुरु घाँचराकै हुन्छ अलिकति बाँध्नु होइन यस्तो चाहिन्छ यसो गर्दा सजिलो गरेर बस्छ भन्ने बलियो नि चाहियो भैँसीलाई राँगो लाउनु पर्यो भने 1 किलो ठिक हुन्छ 1 किलो उकाउने नेपाल चाहिँ राँगा खै राँगा पाल्ने यस्तो बाँझो छ राँगा पाल्ने कुरा होइन क्या भैँसी हुँदैन राँगा लिएर आएर नि कहाँ किलो खन्नलाई भने हाम्रो त यहाँले भुसिलो फाँडतिर भाइदिन्छ त बितोड भेटाउनु अलिक झ्याप्पै छ मनुष्य
त्यो चाहिँ नगराइकन बस्यो चोरा पुग्नु त्यो गयो भोलि बिहान गरेर भोलि दुध छ क्या बिहान बस्या बेला उठ्नलाई गाह्रो पर्छ तपाईँ त मुखरो गर्दा नि त बा मुखरो गर्दा नि त थाहा छ के बाँध पर्यो तपाईँलाई त्यो शिरको ताम्रो घोचेको होला त्यो त पनि बज्यो गालामा घोचियो प्रदीप पनि आइज यतापट्टि राख्नु जस्तो बुढा मान्छेहरू हुन्छ चल्यो क्या त्यसको लेभल मिलेन कि अनि अब यो चाहिँ मोटो असल होला तेल हाल्दिने होइन भने लगाउने नि हौ नजिक अहिले भइसक्यो ऊ घिउ पनि आयो घिउ मिला परेन त्यहाँ हाम्रो ठाउँमा हुन्छ अब एक महिना पर्दैन त्यहीँ होइन त्यहाँ मोल्नु नै त्यो घिउले हो कि तेलमा होइन पुग्दैन त्यही त्यहाँ बसिरहन्छ कि तेल चाहिँ चिल्लो चाहिँ बसिराख्छ त्यो घिउको चाहिँ त्यो कारणले घिउ चाहिने हो अथवा नौनी चाहिने हो त्यो हो नि अर्थ सिरु खै सिरु मसियानको बोट तान्न गयो खाँदैन आज आजलाई खाँदैन बाबु